तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने संकल्प सहित अघि बढेको गठबन्धनकै कारण कंग्रेस सभापति शेरबहादुर देववाईले प्रधानमन्त्रीको कुर्सीमा छन् तर सरकार गठनको दुई महिना पुग्नै लाग्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको गठबन्धनलाई एमसीसी राजनीतिक नियुक्ति दार्चुला तोइन र सीमा क्षेत्रमा भएको हेलिकप्टर उडान लगायतका मतभिन्नताले विभाजनको संघारमा पुर्याएको छ एक रिपोर्ट ओली सरकारले विधि पद्धति मिचेको राजनीतिक आचरण भुलेर रा देश अनि जनताको चाहना भावनामा खेलवाड गरेको भन्दै वैकल्पिक नेतृत्वका लागि वर्तमान सत्ता गठबन्धन बनाइएको थियो नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र तात्कालीन जनता समाजवादी पार्टीको उपेन्द्र यादव र तात्कालीन समयमा नेकपा एमालेका वरिष्ठ नेता रहेका माधव कुमार नेपाल समूहबीच बनेको गठबन्धनको सुरुवाती सत्ता यात्रामा अहिले खटपट बढ्न थालेको छ मन्त्री परिषद र राजनीतिक नियुक्तिमा भागबण्डासँगै एमसिसी महाकाली तुइन प्रकरणमा साझा धारणा बन्न नसक्दा गठबन्धनको दिगोपनमा प्रश्न उठेको छ पदको लडाइँ हो पदको लडाइँलाई निकास भन्ने कि अब गतिरोध भन्ने त्यसमा भर पर्ने भयो हाम्रो भनाइ चाहिँ के भने नेताहरूलाई तिमीहरू पदमा नलड जनतालाई हो कहिले एमसिसीको नाममा झगडा गराएको छ कहिले टनकपुरको नाममा झगडा गराएको छ कहिले महाकालीमा लगेर डुबाएको छ कहिले अपर कर्णाली भनेको छ मित्र राष्ट्रलाई गाली गर्न लगाएको छ एमसिसी सम्झौता अनुमोदनमा प्रधानमन्त्री र साझेदार दलहरूबीच असहमति बढ्दै गर्दा भागभण्डा विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन महाकालीमा तुइन काटिएको घटना र नेपाल भारतको सीमा क्षेत्रमा उडाइएको हेलिकप्टर प्रकरणमा प्रधानमन्त्री उदार बनेको प्रति गठबन्धनका अन्य दल असन्तुष्ट छन् प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको काममा भन्दा पार्टी महाधिवेशनमा केन्द्रित भएको गुनासो गर्ने नेताहरू साझा न्यूनतम कार्यक्रम अनुसार सरकारको काम कामकारवाही अघि बढ्न नसकेको असन्तुष्टि पोखिरहेका छन् अर्कोतर्फ मन्त्री परिषदले पूर्णता नपाउँदै प्रधानमन्त्री शेरबहादुर देउबाले धमाधम नियुक्ति र सरुवा थाले गर्न थालेपछि सत्तारूढ़ गठबन्धनमा खटफट बढ्न थालेको छ पशुपति क्षेत्र विकास कोषमा सदस्य सचिव नियुक्तिसँगै प्रधानमन्त्री देउबाले आफ्नो दूतका रूपमा कानुन मन्त्री ज्ञानेन्द्रबहादुर कार्की मार्फत प्रमुख विपक्षी नेता केपी ओलीसँग सम्बन्ध सुधारको पहल गरेको कारणले समेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नवगठित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई झस्काएको छ सत्ता गठबन्धनका मुख्य शीर्ष नेता देउबा प्रचण्ड र माधव नेपालबीच बारम्बार छलफल भए पनि मन्त्रालय भागवण्डाकै समस्या सुल्झिन सकेको छैन भदौ बाइस गतेसम्म प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले दल रोज्ने समय सकिएपछि अध्यादेश निष्क्रिय बनाएर मन्त्री परिषद विस्तार गर्न नेताहरू सहमत भएको भनिए पनि गठबन्धन सरकारले कहिले पूर्णता पाउने अझै अनिश्चित छ मन्त्रालय भागबण्डाको टुङ्गो लगाउने बजेटमा साझा सहमति खोज्ने र एमसिसीको सन्दर्भमा सत्ता गठबन्धनको साझा धारणा बनाउने गरी प्रधानमन्त्री देउबा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपालबीच छलफल चलिरहेको भनिए पनि गठबन्धनका नेताहरूका अभिव्यक्ति भने फरक फरक आइरहेका छन् यसले समेत वर्तमान सत्ता गठबन्धनमा मतभेद बढेको आकलन गर्न सकिन्छ तर गठबन्धन दलका नेताहरू केही मुद्दामा मतभेद रहे पनि गठबन्धन नै टुट्ने अवस्था नआउने दावी गरिरहेका छन् नेताहरूले गृह कार्य गरेर तयारी गर्न सक्नु पऱ्यो चाहिँ होइन अहिलेको मुद्दा भनेर भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ राष्ट्र सङ्कटमा परेको सिस्टमलाई ड्यामेज गराउने संसद विघटन गर्ने के अरे डेमोक्रेसीलाई सिद्ध्याउने राष्ट्रिय के अरे अस्थिरता र अराजना क्रिएट गर्ने र विदेशी शक्ति केन्द्रको चलखेल बढाउने र नेपालको राष्ट्रिय अस्मिता सिद्ध्याउन खोजेको कारणले गर्दाखेरि चाहिँ यो रक्षा गर्नुपर्छ भन्ने नाममा आधारमा चाहिँ यो सहकार्य र चाहिँ तपाईँ गठबन्धनको प्रक्रिया सुरु भएको हो कारणले गर्दाखेरि एक दुई सिट तल माथिको यो विषय चाहिँ हुँदैन प्रधानमन्त्री देउबा आफूले सम्हालेका मन्त्रालयमा मन्त्री परिषद निर्णयबाट हुने नियुक्तिमा व्यस्त देखिँदा ठुला नियुक्तिमा आर्थिक चलखेलको प्रश्न समेत सत्ता गठबन्धनबाटै उठ्न थालेको छ यता प्रतिगमन परास्त गर्न बनेको गठबन्धनलाई एमसिसी प्रयोग गरेर फुटाउन सकिन्छ कि भन्ने खेल समेत भइरहेको छ भन्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दिएको अभिव्यक्तिले समेत सत्ता गठबन्धनभित्र असन्तुष्टि र अविश्वास उत्पन्न भएको सङ्केत मिलेको छ अर्कोतिर रा गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चा एमसिसी सम्झौताको विरोधमा सङ्घर्षमा उत्रिसकेको छ यही मुद्दा उठाएर एकीकृत समाजवादी निकट विद्यार्थी संगठन पनि सडकमा छ गठबन्धनभित्र सहमति जुटाउन छाडेर विपक्षीलाई विश्वासमा लिएर अघि बढ्ने रणनीतिमा प्रधानमन्त्री देउबा लागेको बुझाइले समेत सत्ता गठबन्धनमा भाँडबैलो मचिरहेको छ